इलेक्ट्रोनिक्स यहाँ चाहिँ हामीले चाहिँ सामान पर्चेस गर्छ है। यहाँ चाहिँ अहिले हाइवेलको 450 स्पिकर खोल्दैछ भाइले। एकदम हाम्रो राम्रो हो भाइ, एकदम दाजु। अब यहाँ सञ्चिता इलेक्ट्रोनिक्सको ओनर प्रोप्राइटर। दादा यो हाइवेलको क्वालिटीको लागि भनिदिनुहोस् न। हाइवेलको तपाईँले युज गर्नु हुँदैछ, तपाईँले मभन्दा राम्रो तपाईँ भन्न सक्छ। पहाडमा तपाईँको पौडेन दाजु छ, हाम्रो कार्सियाङको सफल दाजु छ, अब यिनीहरू ठुलो साउन्ड सिस्टम चलाउँदैछ, उनीहरू भन्न सक्छ। बाँकी लोकलमा त तपाईँको म्याक्सिमम् ठुलो जति साउन्ड सिस्टमवाला छ, बाब्लादा होस्, अरुण होस्, चाहे तापस होस्, जे पनि होस्, सबैले युज गर्दैछ। तर कोही पनि भन्दैन मेरो भित्र हाइवेल हालेको छ, किन कम्पिटिसनको डरले सल्भ अरू के छ। तपाईँ पनि युज गरेर हेर्नुहोस् क्वालिटी कस्तो छ। हजुर, यो त क्वालिटी त दामी छ नि। बस त्यति नै हो। र हाम्रो पवन दाजुको तपाईँले प्रोग्राम हेर्नुहोस् कस्तो क्वालिटी लाग्छ। कोइराला साउन्ड एन्ड इभेन्टको प्रोग्राम हेर्नुहोस्, त्यहाँ पनि हाइवेलको छ। द्याट्स अल। हुन्छ, थ्याङ्क यू दादा, वेलकम हजुर। र अब यहाँ साउन्ड चेक हुँदैछ हाइवेलको। 450 को हाइवेलको 15 इन्च स्पिकरको साउन्ड टेस्ट हुँदैछ। अब हेर्नुहोस् मेरो टिकटक लाइभमा